फुर्बा खोइ त स्कुल गयो होला मास्टर मान्छे शनिबार कुन चाहिँ स्कुल पढाउँछ तेरो छोरोले ए आज शनिबार पो हो कि त्यसो भए तिम्रो छोरी लिनु गयो होला त्यसलाई कसरी थाहा भयो आज तारा आउँछ भनेर आजकलका केटाकेटीहरू थाहा पाइहाल्छन् सम्धि मेरो पनि घाँटी सुक्यो माइला पिउँछौ त जाँड बाहुनको छोरो धेरै नजिस्काए पहिला तिर्खा मेटाउ न जाँडले जात जाँदैन जा पानी लिएर आइज अरे यो घोडा त यता थियो होइन र यसले कसरी यता बुर्कुसी मार्यो झेल गर्नु त सिपालु छौ बाजे तिमी म पानी खुवाएर धर्म गर्छु मै माथि झेल गर्ने पालो अब तिम्रो चालो लुगा चुरा टोपी किनोस् बोका छोपी ओ यता ल्याउन टोपी नयाँ माल आयो आयो लुगा चुरा टोपी छिटो आइज न कति ढिलो गर्छ ल यो ठिक छ हजुर खै अर्को एउटा हेरौँ न त पालपाली टोपी हो हजुर ए भएन यो टाढो रहेछ यो हेरौँ यो हजुर मलाई पनि हुँदैन अर्कोले पक्क त पक्क आमा हजुर साह्रै राम्रो देखेको छ हजुर कति पर्ने हो यो टोपी जति भयो नि एउटा लगा न दाम मलाई थाहा छ बेहुली जस्तो देखेको छ हजुर हो भने दुइटैको उस्तै उस्तै परेछ गजबै हो लु आवा तारा नानी हजुर भारी बोक्ने मान्छे खोजिदिनुपर्छ होइन नि पर्दैन दाइ मेरो मान्छे आउँछ ए हो हजुर ल राम्रोसित जाऊ ल हस् दाइ धन्यवाद
भएको मैले किन बोलाउनु तिमीलाई? अनि किन ठुलो स्वरले फुर्बा फुर्बा भनेर बोलाउनु भएको? मैले मेरै फुर्बालाई बोलाएको। यहाँ छ तिम्रो फुर्बा। अनि दुनियाँले सुन्ने गरी मेरो नाम काट्नुपर्छ। तिमीले चाहिँ दुनियाँले देख्ने गरी ढुङ्गामा मेरो नाम खोप्दैन, लाज लागेन? चस्मा राम्रो थियो त, मलाई गिफ्ट हो। चस्मा लाउन त नाक पनि हुनु पर्यो नि। छ त। अघि चाहिँ झोला बोक्नुपर्छ भनेर लुक्दै हिँड्यो, अहिले चाहिँ गिफ्ट रे। तिम्रो झोला कहिले बोकेको छैन? स्कुल जाँदा होस् कि हाट जाँदा होस्? मैले त बोकेर यत्रो बनाएँ तिमीलाई। कम त लुरी थियो, ज्यान फुक्यो भने बडा निष्ठुरी हुँदो रहेछ। खै अडिँदो रहेछ त। कस्तो सुहाए तामाङ केटालाई। चुची हेर जाऊ। तिमी जाऊ, मलाई हाकिदिऊ। ओ दिदी, तपाईँको छोराले बुहारी ल्यायो। चेप्पा त्यही बोलेछ। झोला त निकै गरुङको पो छ कि आले। सबैलाई नमस्ते। नमस्ते नमस्ते। भर्खर आउँदैछौ तारा? भर्खर आएको आन्टी। तिमी त निकै पछि पो आयौ त है तारा? 2 वर्ष भयो, 2 वर्ष। फुर्बाले ताराको सबै हिसाब किताब राख्दो रहेछ। खै अनि भरिया त गतिले भेटेछौ त तारा नानी? होइन, बाटोमै भेटेको। बाटोमै भेट्ने त हो नि। मास्टर साहबले नि भारी बोक्दो रहेछ त। भारी होइन, यो झोला हो। गाउँलेको मद्दत गर्नु परेन? त्यस्तो मद्दत गर्ने रहर छ भने ऊ त्यो एक डोको झार घरमा लगी हेर त ल ल। ल डोको चाहिँ बोकिन्न। अनि बाउ खोइ त? खोज्न जा न। एक डोको झार बोकेर गएको मान्छे उतै हराए। चिनाउने चिनामा बाटोहरू चाहिँ भरियाउन नै दङ्गाउँछ। खायो फुर्बेले। बाख्राहरू बाँध्नु छ है फुपू? ए ल ल। यो साँडेलाई पनि? ए सुन त, भरे भात खान्छ यतै आइज है। हुन्छ हुन्छ। साँच्ची त्यो निमालाई पनि बोला है। हस्। अनि तेरा काका काकीहरूको हालखबर के छ त? आरामै हुनुहुन्छ? यसपालि त अलि लामै छुट्टीमा आइस। अब घरमा खासै कामकाज पनि केही छैन। के गरेर बस्ने विचार गरेको छ छोरी? तपाईँहरूकै मुख हेरेर बस्छु नि, हुन्न? अब हामीलाई त ज्वाइँको मुख हेर्ने मन थियो। मलाई पनि बिनाजुको। चुप्लाक बज्जे। अब त पढ्न त पढिरहेकै छस्। तेरा साथीहरू सबैको बिहे भइसक्यो। एउटा असल केटो भेटियो भने तैँले नाइ नास्ती गर्न पाउँदिनस् है छोरी। छोरी घरमा आउन पाएको छैन, बिहेको चिन्ता हुन्छ है तपाईँलाई चाहिँ। त्यही त। अब हुर्केकी छोरीको चिन्ता नलिनु त। यसको घरबार गरिदिन पाए म आनन्दले राजनीति गरेर बस्थेँ। मैले रोक्या रहेछु है बाउलाई राजनीति गर्न। खाऊ खाऊ सोल्टी, ज्यान तातिन्छ। नखा नखा, मास्टर जस्तो मान्छेले रक्सी खानुहुन्न। बाउन्नीको सङ्गत छ, के खान्थ्यो रक्सी? बाठी न त पक्ष। त्यो बाजा हो कि जिस्के? जोडी चाहिँ स्वादकै छ है आशा। मास्टर र गोठाल्नी। हो, बिहे गर अब। बिहे नि जातको त गर्दिनँ। अनि कुन जातको चाहिँ कहाँ खोज्छस् त? सबै जातको त हुन्छ नि। त्यही त, मास्टर नि जातको खोजेको होला। धेरै चुमुक चुमुक नगरे,
पोख्छु जोगी पो पाउँछ नि थाहा पाउँछ राम्रै त हुन्छ नि सुखले पाल्छ माग्दै खुवाउँदै मास्टर जस्तो तलब पर्खिनु पर्दैन थाहा पाइस् यस्तो नि मास्टर रे जा जा त्यो जोगीसँग लट्टा र दारी मुसार्दै बस फेरि तिम्रो भेट बोकी कुकुर र बिरालो जस्तो न्यान गर्नै पर्छ यस गाउँमा नयाँ पोस्टिङ भएर आउनुभएका चौकी प्रमुख असै श्री कमल प्रसाद अधिकारीज्यूलाई माला लगाएर स्वागत गरिदिनु हुनका निम्ति यस गाउँ विकास समितिका पूर्व अध्यक्ष एवं प्रगतिशील उच्च माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री पीताम्बर शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु म अहिलेसम्म जुन जुन गाउँमा गएको छु त्यो ठाउँमा भव्य स्वागत पाउँदै आइरहेको छु यो गाउँमा पनि भव्य स्वागत पाएँ एकदमै खुसी लाग्यो मलाई यो गाउँ आफ्नै गाउँ हो कि भन्ने महसुस भइरहेको छ अनि तपाईँहरू दाजुभाइ आफन्त नातागोता कुटुम्ब हो कि भन्ने महसुस भइरहेको छ तपाईँहरू पनि मलाई आफ्नै ठान्नुहोस् म अहिलेसम्म जुन जुन गाउँमा गएको छु कुनै न कुनै छाप छोडेर आएको छु होइन यसको कुरमा मसी मसी छ कि के हो खोर पैतालो भनेको यो गाउँमा पनि म जरुर कुनै न कुनै छाप छोड्न चाहन्छु ए गोपाल पो आएछ अच्छा बसमा सब अप्ठ्यारो गर्नु पर्दैन किन केटा तपाईँले बुवाले बोलाउनु भएको छ किन रहेछ त्यही गाउँमा गाडी आउने बाटो बनाउँदैछ हाम्रै खेतमा बस बिछुनी राख्ने रे तेरो बाउ गइसक्यो त के छ खाउडा खान्छ अब केही नपाएर खान्छ बाहुनको छोराले भैँसीको मासु त्यही त होइन म त खाने हो के भन्छ यो दिनु नि त बस ल यहाँ बस ए बोल्न कि बोल्न पनि तँलाई कोदोको जुस चाहिन्छ म त त्यो जग्गा दिँदै दिन्न तिमीहरूको पो अर्को ठाउँतिर पनि छ मेरो त त्यति मात्रै हो तिम्रो सबै जग्गा जाने होइन क्या अलिकति मात्र छुन्यो नि त्यही त अब गाउँमा गाडी आएपछि सबैलाई फाइदा हुन्छ ए फाइदा चाहिँ सारा गाउँलेलाई हुने जग्गा चाहिँ यसले मात्रै दिनुपर्ने अरे बाबा छोटो बुद्धि नदेखा न अब यहाँ बस बिसौनी बनेपछि त्यसको जग्गाको दाम पनि त दोब्बर तेब्बर हुन्छ नि तिमी ज्योतिष र तिमीले भनेको कुरा ठ्याक्कै पुग्नुलाई कुरा गर्छ एला ताम ठिकै न अन ताम आपाङ्गो बोल्छु के बोल्छु किन नबोल्ने म त त्यो जग्गा दिँदै दिन 1 दिन 2 दिन 3 दिन ल जा नो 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 दिनुहुन्न दोष दिनुहुन्न एकदम ठिक छ तिमीले गरेको उडान न दिनुहुन्न नदिने भए तिमी नै पछाडि पर्छौ त्यसो भए मलाई त्यो जग्गाको हर्जना चाहिन्छ त्यो पनि मैले भने जति ए स्यालले मुत्ने जग्गाको भने जति दाम इस पाइस मलाई ससुराले दिएको जग्गा स्यालले मुतेको चाहिँ कहिले देखिसक्यो छोड्छु तँलाई न्यु खोज्दो रहेछ है ल कत्रो कत्रो हौ नानीहरूको घाँसको बारी बिसौ ठगाइसके लागेको होला मुखसुक धुनु
के नुहाउने नै हो? नुहाउने त होइन, मुख चाहिँ धुने हो असे साहब। ओइ केटा, पानी छोडिदे नानीलाई। अरे तिमीहरू मुख नधोइ जाने? ओइ हामी त नधुने, जे धुने छ तै त हामी त गयो। तिर्खा पनि लागेको होला, के गर्ने यो पानी पिउन मिल्दैन। होइन, अब एकैचोटि घरमै गएर मोही नै खाने हो। हामीले त कहाँबाट पाउनु, पाए त हामी नै खान्थ्यौँ मोही। नाथु मोही पनि किन नपाउनु? आउनु नि हाम्रोतिर। नाथु दिने हो र? दिने हो। ओइ केटा, भारी बोक, आज तरो मोही खाइन्छ। दिदी म स्कुल गएँ है। ल ल। अब मोही खाऊ होइन त? मोही कि मोही? यो लाठीहरू त जहिले उल्टो पाल्टो कुरा छ हौ। छोड्नु न, छोड्नु न, छोड्नु भने। पुलिसलाई चाहिँ किन गाली गर्छौ? पहिला हात छोड्नु नि त, अनि तारिफ गर्छु। कता टोलाको असे साहब? मोही खानुस्। ए अँ, म त टोलाएछु। होइन, यति राम्री नानी चाहिँ को हो फेरि? तारा। कुन तारा? हाम्रो भूपू अध्यक्ष पिताम्बर शर्माको छोरी। शर्माकी छोरी परी छ, त्यही भएर पो अधिकारीको मुटुई यसरी उफ्रेको रहेछ। धेरै रियाल नकाट्नुस्, मोही खानुस्। ल भन त यो के को समूह हो? के को रे? ठिक। अब हेर, यहाँबाट म यो मेटाइदिएँ। ल यो मेटियो भनेपछि यो अब भन यो के को समूह? गुड्नेहरूको समूह सर। के को समूह रहेछ? अनि काठमाडौँमा पढ्छौ मात्र कि जागिर पनि छ? अहिले त पढ्ने मात्र हो सर, तर अब जागिर खाने पनि सोच्दैछु। काठमाडौँमा त्यति सजिलो चाहिँ लागेन, मान्छेहरू धेरै हुन्छन्। ठिक छ, म दिन्छु तिमीलाई जागिर, तर अस्थायी है, त्यो पनि केही हप्ताको लागि मात्र। भन्नाले सर? हाम्रो इङ्ग्लिस टिचर काठमाडौँमा तालिमको लागि जानुभएको छ, उहाँ नआउन्जेलसम्म उहाँको क्लास तिमीले लिने हुन्छ? भइहाल्छ नि सर, आफू पढेको स्कुललाई त्यति सहयोग पनि गर्दिनँ होला र म। के गर्छ? तिम्रो त सबले तारिफ गर्दो रहेछ त। कसले गर तारिफ? हेड सरले। ल हेड सरले के भन्नु? तिमी स्टुडेन्ट्सहरूको बेस्ट टिचर अरे। अब
स्टुडेन्टले वेस्ट लागेर के हो तिम्रो वेस्ट हुन सकिन के हो गर्छ कुरो जा जा यो कमको छ सब सुनाउँछ घरमा यो कम्तीको बाटो छ घरमा लगेर सब सुनाउँछ यसले पितामर शर्माको जासुस हो क्या बिचरा मेरो भाइ बिचरा मेरो सालो साँच्ची तिम्रो लागि एउटा सरप्राइज छ थाहा छ मलाई तिम्रो सरप्राइज के सहरमा तिम्रो अर्को बोयफ्रेन्ड छ बोयफ्रेन्ड हुन्थ्यो भने तिमीलाई भेट्न आउँथेँ त्यसो जाँदैनौ त तिमीलाई पर्ने कुरा ममा होइन तिम्रो बाबुमा बात पर्छ के चाहिँ सरप्राइज भन त भन न भन्दिनँ दिदी भन्दिनँ म कसैलाई नि भन्दिनँ कुरो गरेर जा त के गर्दैछु त्यहाँ Where was Bhanubhakta born? Anyone? खै त It's very simple. Where was Bhanubhakta born? कसैलाई पनि थाहा छैन? Anyone? You? मलाई थाहा छ चुदिरमगा तनौ ए किन हाँसेको तिमीहरू किन हाँसेको यति सजिलो कुरा पनि तिमीहरूलाई थाहा छैन अलि ध्यान दिएर पढ नामिस भनेर धेरै हुँदैन त्यहाँ So, what's the answer? Good. अब अर्को क्वेश्चन है त सरप्राइज दिएको तारा मिस इङ्ग्लिस टिचर ट्रेनिङको लागि बाहिर जानु भएको छ अरे नि त केही समयको लागि मात्र हो त्यस्तो पढाउने हुन्छ नि सधैँभरिलाई पढायो भयो नगरौँ मलाई त्यसो त के भयो तिम्रो मेरो जात नमिले नि पेसा त मिल्छ नि त घर पनि सँगै अफिस पनि सँगै एउटै अनुहार जहाँ पनि जहिले पनि कसरी हेर्नु नहेरौँ मलाई के रे के हुन्छ नि एलर्जी हुन्छ एउटै अनुहार हेरिराख्यो भने साबुन पानीले धुने एलर्जी भयो भने के तिम्रो अनुहार तिम्रो आँखा उपरोक्त सम्बन्धमा यस भद्रकाली गाविस वडा नम्बर 8 निवासी म प्रकाश लामाको धान बाली भद्रकाली गाविस वडा नम्बर 8 कै निवासी हाम्रो त दुर्जे लामाको रातो गोरुले नष्ट के निवेदन पर्छ सुरु गर्छ पढ्नुस् उपरोक्त सम्बन्धमा भद्रकाली गाविस निबटार वडा नम्बर 8 बस्ने म रामबहादुर तामाङलाई मिति 2073 साल भदौ 20 गते गाउँकै टारी खेत भनिने स्थानमा जग्गा जमिनको छलफलको क्रममा निबटार वडा नम्बर 7 का पितम्बर शर्माले हातपात गरी घाइते बनाएको हुनाले निज शर्मालाई कानुन अनुसार कारबाही गरी उचित क्षतिपूर्ति भराइ पाऊँ भनी निवेदन गर्दछु। निवेदक रामबहादुर तामाङ निबटार वडा नम्बर 8। तपाईहरुको निवेदन यही हो? ल ठीक छ पितामरज्यू, तपाई विरुद्ध परेको उजुरी यही हो। खास कुरा चाहिँ के हो? अब मैले मेरो निजी स्वार्थको कुरा गरेको होइन क्यारे, गाउँमा गाडी गुडाउन खोजेको हुँ। यसो गर्दाखेरि बाटो बनाउँदा बस बिसौनी बनाउँदा कसै न कसैको जग्गा त पर्छ। यसमा यसको मात्र जग्गा कहाँ परेको छ र? हाम्रो पनि परेको छ। अब सबैले अलिअलि जग्गा दिउँ भनेको कुरै बुझ्दैन। मेरो जग्गा हो, दिने नदिने मेरो मर्जी। तिमीहरूलाई के को टाउको दुखाइ? यस्ता कुरा नबुझ्नेहरूसँग के कुरा हो?
बुद्धि भएको कुरा बुझ्छ। तिमीहरू मात्रै बुद्धिमानी, हामी चाहिँ झारपात। तिमीहरूको बकम फुस्रे कुराको हामीलाई मतलब छैन, बुझिस्? हामी चाहिँ बकम फुस्रे हामी झापा त कुरा गर्छ, तिमीहरू मात्रै जाने, तिमीहरू मात्रै बुझ्दै। हामी झारपात। आफूभन्दा ठुलो मान्छेलाई गर्ने व्यवहार यही हो। आफूभन्दा ठुलो मान्छेको इज्जत गर्न सिक। केही छैन हजुर, ढुक्क हुनुहोस्। पिताम्बरज्यूमाथि अबदेखि आँखा उठाएर हेर्छ भने नि हात खुट्टा बाँटेर फ्याँकिदिन्छु। चुप्ताएर बस। उसले जग्गामी चुहारो फेरि बोलिस्। यो राख्नु ल। सर ट्रेजेडी परेको छ कि क्या? अलिक तनावमा देखिनु भएको छ त। ट्रेजेडी पर्नलाई त लभ पनि पर्नु पर्यो। सरको कुरा सही हो, केही छ भने भन्नु है सर। सरको सेवामा सधैँ हाजिर छु म। यो भोटका त्यस्तो हो कि मेरो मनै त्यस्तो हो? त्यो तारा मन पर्न थाल्यो हो मलाई। अब सरको ताराको जोडी यस्तो कडक देखिन्छ कि होइन सर? त्यसो हो भने हवलदार साहब, तपाईँ त्यो पितम्बर कहाँ भोलि नै जानुहोस् र तारा र मेरो बिहेको कुरा छिनेर आउनुहोस्। लु, मेरो लागि यति काम गरिदिनुहोस् त। सर सिरियस नै हो? केटीको मामिलामा म सिरियस नै छु। भन्नु साहब, सरले भनेको कुरा नमान्ने? अहिले खुब बुरुक बुरुक गरेर सरको सेवामा हाजिर छु भन्नु आएको थियो त। जानुहोस्, भकलपुरा हाल्नुहोस्। सर लमी नै हुनु र? त्यो थामी भाइले चाहिँ घाँसको बारी बोक्नु हुने, तपाईँले चाहिँ लमी बन्द नहुने? सर हेडक्वार्टरको फोन छ, उठाउनु न। उठाउँदिनँ, हेडक्वार्टरले मलाई तनाव दिइरहेछ। नमस्कार है हजुर, नमस्कार नमस्कार। नमस्कार हवलदार साहब, नमस्ते। कति कामले पाल्नुभयो? अब हजुरको आमा आउनलाई काम पनि चाहिन्छ र भने। त्यसो होइन, बिना काम पनि आउनु मिल्छ, तर कामसहित आउनुभयो भने मैले पनि यसो सेवा गर्ने मौका पाउँछु कि भन्न खोजेको। हाम्रो आशा हुनुहुन्छ नि हजुर। अब म छिट्टै नै सही हुनुहुँदैछ, हेर्नुहोस्। त्यसपछि इन्सपेक्टर। ए डिएसपीसम्म त उहाँको प्रमोसन पक्का छ हजुर। ए गजब। ल, हाम्रै गाउँमा पोस्टिङ भएर आएको मान्छे डिएसपी बन्नु त राम्रो कुरा हो नि। हजुरहरूको जात पनि मिल्छ क्यारे होइन? हो, मिल्छ। उहाँ हजुरहरूलाई कस्तो लाग्छ पनि? राम्रै लाग्छ। अनि हजुरलाई एउटा कुरा थाहा छ? के कुरा? हाम्रो असै साहब त अविवाहित हुनुहुन्छ नि। ए हो र? अब त बिहे गरे नि हुने नि। त्यही कुरा गर्नु भनेर त आएको नि हजुर। हाम्रो असै साहब र हजुरको छोरी ताराको जोडी ट्याक्कै मिल्छ। यसो कल्पना गर्नु। केटी माग्ने यो तरिका एकदमै रमाइलो लाग्यो। माफ गर्नु होला, मैले छोरीको बिहेको बारेमा सोचिसकेको छैन। फेरि मलाई यो नाकमा फुली लाउने चाहिँ ठिकै लाग्छ, तर यो काँधमा फुली लाउने मान्छे चाहिँ त्यति राम्रो लाग्दैन है।
अब हजुर त्यसो भन्नुहुन्छ, अब भोलि गएर हाम्रो असै साहब र तारा नाइनले एकअर्कालाई मन पराउनु भयो भने तपाईँ त्यतिखेर के गर्नुहुन्छ? ल अब केटाकेटीको मन मिल्यो भने त इन्द्रको बाउ चन्द्रको पनि केही लाग्दैन। ओ ठिक गरिस्। ले बन्चरालाई राखेको त किन हो? तिमीलाई काट्न होला नि। बिचरा निप्टेलाई किन काट्थ्यो होला है मैले? बिहार हेर्दा त काट्ने जस्तो छ। अङ्कल लिनुहोस्। के भन्छ यिनीहरू? मैले पिताम्बरसँग मागेको। ए छोरा, तैँले दाउरा काट्न समाउँथेस् कि? ए भाइको भाइको पर्दैन, मास्टर जस्तो मान्छे। छुट्टी हो त आज, के गर्नु? जाउँ जङ्गलतिर घुम्नु। मलाई डर लाग्छ। केको डर नि, म छु त। मलाई तिम्रै डर लाग्छ। के? जयनवाल साहब माग्यो होइन त? माग्यो साहब। दियो पनि होइन त? दिएन साहब। काँदामा फुल लाउने मलाई मन पर्दैन भन्नु साहब। तर एउटा उपाय पाइन्छ साहब। के उपाय? हजुरले कसरत गर्नुपर्छ। के कसरत गर्नु? त्यसको अगाडि अब म उफ्रिँदै हिँड्नु? यदि हजुरहरू दुईजनाको मन मिल्यो भने पितामर्जीलाई कुनै आपत्ति छैन भन्नुभएको साहब। भनेपछि मैले लभ स्टोरी सुरु गर्नुपर्ने हो नि? बस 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 सुन, यो कुरा अरू कसैलाई भन्लास् नि, घर नभन्ने। घरमा एक शब्द बोलिस् भने मैले राँगाको मासु खाने गरेको भनिदिन्छु, बुझिस्? घर जा। त्यसले घरमा गएर भन्छ क्या सबै बाउलाई? भन्दैन, कुनै हालत पनि भन्दैन। मैले त्यसको उपचार गरिसकेँ, बुझ्यौ? हो आज पनि त वनतिर डुलिस्? दिदीले सुन्नु न। होइन बुवा, जङ्गलतिर त गएको थिएन यो। त्यसो भए दिनभरि गुलेली खेलिस् क्या? दिदीले सुन्नु न। गुलेली? गुलेली त त्यसको हातमा देखिनँ मैले। बाहुनको छोरोबाट चरा मार्दै हिँड्ने होइन है? कहाँ गएको त्यस्तो दिनभरि? कि यो पनि दिदीलाई सोध्नु पर्ने हो? होइन, फुरा सरलाई सोधे पनि हुन्छ। किन डराउँछ चाहिँ? बाहिर गाडी गएको भन्न सकिनस्? अब चुपचाप लागेर त्यो खाना खा त। दुनियाँभरको चिन्ता हुन्छ यसलाई।
चिप्लेला बिस्तारै आऊ माथि आऊ माथि अरे कस्तो मर्यो अब यो केटा ल ल सुची मर्नु जस्तो सुची काठमाडौँबाट आएछ हेलो हजुर म तारा बोल्दैछु हजुर नमस्ते हो र थ्याङ्क यू सो मच हजुर म दसैँ सिद्धिने बित्तिकै आउँछु हजुर हस् हो केटा हो केटी केटा हस् कि केटी तिमीलाई के चासो अनि चासो हुनु पर्यो नि त यो गाउँमा तिम्रो चासो राख्नु भएको छ र भनौँ मैले जागिर पाएँ नि ल बधाई छ काठमाडौँमा इन्टरभ्यू दिएको थिएँ उनीहरूलाई म मन पऱ्यो अनि तिमीलाई मन नपराउने मान्छे को छ र यो संसारमा बरु चिन्ता पो लाग्नु थाल्यो तिमी काठमाडौँ जाने भएपछि हामीलाई बिर्सन्छौ कि यति सजिलै तिम्रो पिछा छोड्छु भन्ने ठानेको होला किन त म जहाँ गए पनि बिर्सेन त्यो जग्गामा पुगेको पनि बिर्सेन अरे त्यहाँ हो र ल बधाई छ हेलो हेतकेरीका यो गाउँमा नेटवर्क टिप्दैन हौ म त यहाँ मोबाइल डाँडाको रुखको टुप्पामा कुरा गरेर बसिरहेको छु नमस्कार है पितामरजी नमस्कार नमस्ते नमस्ते हल्दार साहब कति मायाले सुमसुमाउनु भएको यो गोलबेडालाई ल यत्रो लगानी परेको चिज ख्याल त राख्नै पर्यो नि राख्नुपर्छ गोलबेडा सँगसँगै छोराछोरीको पनि ख्याल राख्नु पर्यो त्यो पनि त राखेकै छु नि खोइ मलाई त्यस्तो लागेन तारा नानी र फुर्बाको बारेको कुरो के हो तिनीहरू त बच्चैदेखि सँगै खेलेका सँगै हुर्केका सँगै पढेका अब अहिले गाउँमा हजुरको छोरी र फुर्बाको चाहिँ गाई गाई गुई के कुरा सुन्छु त्यस्तो शङ्का नगर्नुहोस् हल्दार साहब हामी छुट्टा छुट्टै परिवार भए पनि एकदमै नजिक छौँ त्यही पनि एउटा शुभचिन्तकको नाताले हजुरलाई भनिहालेको हस् म लागे ओइ माइला माइला होइन सामान ल्याएपछि फिर्ता गर्नु पर्दैन कस्तो सामान ल बन्चरो क्या बन्चरो बन्चरो चाहियो लैजाऊ न त एकचोटि हिँड्ने हो कि सम्झि सधैँ हार्छस् के को भिड्ने हो ल झेल नगरी हराएर देखाउ त ल लिन त ले साथी हो त बुवा यही हो तपाईँले दाउरा काट्नु भएको क्या अचम्म छ बुढाहरू यस्तै हो भिड्न थालेपछि तारा होइन तिम्रो दाउरा म काटिदिन्छु ओ राम्रो यसरी ठुलो बडाको सेवा गर्नुपर्छ कसो सम्झी त्यही त ए तेरी खेल न खेल बिना सिते नफुर्का राजा खाइदिउँ ल अब चेक परिरहेछ भन्नु पर्दैन त त्यसै राजा खान पाइन्छ फुर्बा सर तिमी त घर जोइ बन्ला जस्तो छ त तिम्रो बाउले मान त बस्दैन कमसेकम मेरो घरको अनुपात त जोगिन्थ्यो बिस्तारै बोल न भित्र आमा हुनुहुन्छ तिम्रो आमाले सुन्नुभयो भने त खुसी भएर नाच्नुहुन्छ अहिलेको जमानामा घर जाइ बस्ने मान्छे कहाँ पाउनु तारा बाबा खोइ त चिजमा भिड्न थाल्नुभयो ल हेर फुर्बालाई पो दुःख दिनुभएछ दुःख होइन सहयोग गरेको नि सहयोग गर्ने मान्छेलाई चाहिँ चिया सिया सोध्नु
मेरो एउटा सिपाही खोइ त 6वटा मात्र छ अघि 7वटा थियो अस्ति भने हो 7वटा भनेर अघिदेखि त्यति त हो नि कसरी नहुनु मलाई प्रष्टसँग सम्झना छ झेली बुढा ए म झेली झेल गर्नेले झेली नभनेर आहा बडो गजबको चाल चल्नु भयो भनेर तारिफ गर्नु त त्यसो भए नखेल त झेलीसँग नखेल्ने भए नखेल्ने यत्रै सिटी ल म पनि उठे अबदेखि फेरि चेस खेल्नु पर्यो भनेर नआउनु नि होइन चेस खेलेर को ठुलो मान्छे भएको छ र यो त छैन बम आखाउ बम आखा सेम तामा बेलारी क्लाङबारी खाऊ तागाई तागाई ना आखलाङ बुवा उठ त के गरेको देख्नु भएन खाट सरेको देख्दैछु अनि के भएर साट्नु पर्यो खाट खै एउटा कुनामा सुत्दा सुत्दा ताराले निन्द्रै परेन भन्छ ल एउटाले ओल्लो छेउ अर्कोले पल्लो छेउ समातेर उचाल न अनि आफै खाटमाथि बसेर सर्छ त खाट तपाईँ के हामीलाई सघाउन आउनु कि खुरुक्क जानु हि उताबाट त न रागा खाएको गालाले हात चाउँछ घरमा तरुणी छोरी राख्नु हुँदैन भन्थे हो रहेछ के भएर त्यस्तो आज मलाई बडो पिर पर्यो पिर पर्यो के फेर्न टुप्पोको कुरो गर्नुभएको बिचको कुरो थाहा पाए पो फेद्र टुप्पोको कुरो थाहा पाउँथिस् बिचको कुरो चाहिँ के हो नि अर्काकी हुर्केकी छोरीको खाटो चल्न आउँदो रहेछ मोरो खाटो चाल्न को आयो खाटो चाल्न त्यही फुर्बा बजिया राम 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 के सुन्नु परेको यो मलाई त पहिल्यै शङ्का लागेको थियो होइन हाम्रो छोरी त्यो फुर्बासँग पहिला गयो भने त हाम्रो त नाकै काट्छ नि गाउँघर छ छिमेकले के भन्छन् भन्नु त अब के गर्ने त मार्न भएन कुट्न भएन पक्कै पनि त्यही माइलाको काम हुनुपर्छ सधैँ सम्झी सम्झी भन्दै हिँड्छ नि तपाईँलाई होइन तामाङहरूले सोल्टा सोल्टीलाई सम्झी सम्झी नै भन्छन् माइला गल्ती होइन यो हाम्रै छोरीको गल्ती हो अन्त हाम्रो छोरीले चाहिँ त्यो फुर्बामा के देखेको नि के देख्नु र भैँस आएपछि केटाकेटीको आँखा फुट्छन् अब यो सबै कुरा छोडिदिनुहोस् एउटा जातको केटो खोज्नुहोस् बिहे गरेर पठाइदिने टन्टै साफ हुन्छ अनि हाम्रो छोरीले मान्ली त माल्नी भनेर बस्यो भने त त्यो तामाङले सम्झिनी भन्नुपर्छ सर कपडा आइरन लगाइदिनु पर्दैन के को लागि नकल पार्नु अब साहब रेडी हुनुहोस् अब के को लागि हजुरलाई निम्ति आएको छ कसको पिताम्बरजीले बोलाउनु भएको छ घरमा आज श्राद्ध रहेछ हजुरसँग एउटा जरुरी कुरा पनि गर्नु छ अरे ओए केटा हजुर साहब लगा कमिसमा डबल आइरन लगा साहब म दिँदै गर्छु तपाईँ भित्र केही गर्दै गर्नु अनि असै साहब ल तपाईँको घर चाहिँ कहाँ पर्यो हजुर चितवन ए घरमा को हुनुहुन्छ नि छन् बुवा आफ्नो आफन्तहरू म एक्लो छोरा
हामीले पनि यसो बुवासँग भेट्न पायो हुन्थ्यो कि। हुन्छ किन त्यस्तो हतार छ? हतारै त छैन, त्यही पनि छिटै भेटौँ भनेर। अझै बुवालाई फोन गरेर बोलाउँछु। टोपी चाहिँ कस्तो सुहाएको तपाईँलाई? आहा, सुहाएको त के भनौँ हजुर, कपाल झर्न थाल्यो। खाली ठाउँ किन देखाउँ भनेर छोपेको। आफूलाई त झर्ला भन्ने चिन्तै छैन। अब कपालको के चिन्ता है, यो नाति नातिना खेलाउने उमेरमा। बरु छोराछोरी चाहिँ कति तपाईँको? एउटा छोरा एउटा छोरी, 2 सन्तान ईश्वरका वरदान भन्छन् नि, होइन त छोरा? हजुर। अहिले के गर्दै हुनुहुन्छ तपाईँ? रिटायर लाइफ बिताउँदैछु भन्नु पर्यो। हजुर, उहाँ पहिला ब्याङ्कमा काम गर्नुहुन्थ्यो, मैले नै जागिरबाट छुट्याएको। अब लायकको छोरो भइसकेपछि बुढेसकालमा के जागिर गरिरहनु भनेर। अनि तपाईँहरू चितवन चाहिँ कहाँबाट झर्नुभएको? गोर्खाबाट। ए हजुर। यिनी मेरी छोरी, स्कुल पढाउँछे छोरी, उहाँ चाहिँ अशोक साहबको पिताजी। अनि नानीको नाम चाहिँ के नि? हजुर, तारा। स्वर पनि मिठो रहेछ। अब उहाँको त छोरी मिठो त पनि भइहाल्यो नि। स्वर कसको फोन रहेछ छोरा? ए हजुर, हेड क्वार्टरको कुरा गर्नुहुन्थ्यो। अब नेटवर्कै त्यति राम्रो छैन। अब तपाईँहरूसँग नाता गाँसिएपछि नेटवर्क पनि राम्रो हुँदै जाला नि। यता पनि 180 नि हुन्छ, यस्तो 105 हुन्छ नि। 180 डेली ल, यो लगाएर जाउँ मरा है। बुझ्यो, 75 हुन्छ है। त्यो बल यहाँले तपाईँ जान्छु, यो बल पाउँदैन सर। एउटा कुरा, के? आज हाम्रो घरमा कमल र उनको बुवा आउनु भएको थियो। दिदीको बिहे त्यही कमलसित गरिदिनु सर। अनि अर्को नि कुरा छ, के? मैले आज होमवर्क गरेको छैन। भोलि गरेर आज ओ माइला, माइला, ए माइला, कहाँ छस् हौ? केही थियो कि विशेष? खै निकाल्न त। के निकाल? उही त हो, चेस के। अस्ति नखेल्ने भनेर बम्केर गएको होइन? मैले त फ्याँकिदिएँ चेस। होइन, मैले त्यति भन्दैमा फ्याँकिदिइहाल्नुपर्छ त? ल खेलौँ खेलौँ सम्धि। घरिघरि सम्धि नभने म तेरो सम्धि होइन। माइला, पूर्वाको बिहाको बारेमा के सोचेको छस्? कोसँग बिहे गर्ने नि त्यसको? पेमा छ नि, पेमा। त्योसँग बिहा गरिदिए भइहाल्छ नि, निकै सुहाउँछ। अब मास्टर जस्तो मान्छे हामीले के भन्नु? होइन, मास्टरलाई चाहिँ स्वास्नी चाहिन्न रे। यो 2 जना बुढालाई मेरो बिहेको के साह्रो चासो हो? बाउहरूले चासो नराखे कसले राख्छ त? अब बाउहरूले चासै राखेको केटी बिहे गरिन। बढी जान्ने नहो, हामीले जात मिल्ने केटी हेरेका छौँ। मिल्यो भने यही दसैँमा भित्राउँदा पनि हुन्छ। मलाई जात मिल्ने चाहिन, भात मिल्ने भए पुग्छ। सुन्यो त मास्टरको कुरो? भात मिल्ने चाहिँ तैँले को हेरेको छस् है? किन भन्नु? नाम सुनेर दुवै सम्धि ढल्ला। यसले त बिताउँछ कि क्या हो सम्धीजी? कति भन्नु हौ,
सम्धि सम्धि नभन् भनेर छोरो चाहिँ अर्ध पागल बाउ चाहिँ पुरै पागल झन् राम्रो सल्लाह गरौँ भनेर आयो त उल्टो उल्टो खेद्छ है के बुवा बुवा मैले काठमाडौँमा बल्ल बल्ल जागिर पाएको थिएँ दसैँपछि आउँछु भनेर भनेको थिएँ मैले म केही वर्ष जागिर खान्छु नि बुवा बिहेको लागि किन यति हतार तैँले त्यसो भन्न पाउनुहोस् छोरी त्यो जागिर भन्ने कुरा पछि खोज्दा पनि हुन्छ हो त नि कमलले धेरै मान्छेहरू चिनिया छ उसले जागिर खोजिदिइहाल्छ के को चिन्ता हामी छोरी मान्छेको लागि जागिर भन्दा ठुलो परिवारको खुसी हो तपाईहरु मेरो कुरै सुन्नुहुन्न जे मन लाग्छ त्यही गर्नु मलाई के भन्नु छैन लगन निस्क्यो त अब तपाईहरुलाई हतारै छ भने यही दशैंको टीकाको दिन बिहे गराउन सकिन्छ नत्र सायद छैन मंसिरै कुर्नु पर्ने नगरौँ टीकाकै दिन गरौँ हो अब यो शुभ कार्यमा ढिलाइ किन गजब छ साहब फेरि पनि बधाई छ हजुरलाई अब सरले कडक कगस्टेरमा दिपाउनु हो हामीले चाहिँ भाउजू साहब निधारमा त लेखेरै ल्याउनु भएको छ साँच्चै एकछिन यो निधार भनेपछि मलाई पहिलेदेखि सोध्नु मन लागिरहेको एउटा कुरा हजुर निधारको खतको चाहिँ के छ स्टोरी लन्ठु खत भन्छ नि यसलाई निशानी ए निशानी अमर निशानी भन्छन् एकचोटि चाहिँ के भयो भने एउटा गाउँमा नामुत अपराधी लुकेर बसेको कुख्यात त्यहाँ माथि 30-40 जना केटाहरू म चाहिँ एक्लै छिरेभित्र पक्लक सबलाई डाने एक्लै अब बल्ल बल्ल भेटेको अपराधीलाई छोड्ने कुरा त आएन त्यति बेला कुञ्जैले दिएछ त्यति बेलाकै अमर निशानी हो घरमा पुगेर हेर्छु त दागै बस्ने गरेर दिएछ हजुरसँग काम गर्न पाउँदा गर्व महसुस भइरहेछ भित्रैबाट यही खुसियालीमा टुच्छ थोरै सरलाई सुहाएको छ हेर केटा जहाँ गइन्छ राजा भएर बाँचिन्छ बुढाले दिए त स्टोरी कपी गरे मेरो यही दसैँको टिकाको दिन बिहा गरिदिने रे कोसँग त्यही हँसै कमलेसँग तिम्रो बाबा पनि कस्तो पुलिसलाई चोरिदिने अनि तिमीले केही नाइ भनेनौ नाइ भनिन होला त सुन्नु पर्यो नि मेरो कुरा बाउ कति जिद्दी छन् तिमीलाई थाहा छैन छुट्टी भनेपछि भन्यो त्यसो भागौँ
एक दिन फेरि फर्केर आउनै पर्छ के भाग्न बेकारमा। भागौँ भनेपछि भागौँ न, अरू कुरा थाहा छैन मलाई। नत्र के? नत्र म पेमासँग बिहे गर्छु, तिमी त्यही पुलिससँग बिहे गरेर चौकी जाऊ। पहिले हातमा गर्छु मसँग पुलिससँग बिहा गर्ने बस्नु के कुरा बस्नु। ओ फुर्बा के को गुनगुन हो अघि? के हुनु, रेडियो बजेको होला। खै रेडियो बजेको हो कि मुख बजेको हो? हिजो रातितिर कोठाको आएको भन्छ। को आउँछ? अनि त्यो बादलीमा चाहिँ के फर्सी मलाई धेरै नझुक्याए तेरो बाउलाई भनिदिए। बाउलाई चाहिँ नभन्नु नि त। त्यसो भए अबदेखि त्यो रमिताको पसलमा दुध पुर्याउने काम त्यो। तपाईँ चाहिँ मलाई दाउरा काटेर ल्याइदिनु है। म दुध पुर्याएर आउँछु पहिला। अबदेखि फुर्बा जान्छ दुध पुर्याउनु। कहाँ जान्छ? मै जान्छु। मास्टर जस्तो मान्छे लाज मान्ला नि पर्दैन। अबदेखि फुर्बा नै जान्छ। नि ल काम गर्नु के को लाज? बाउ भन्छ र ले छोराले चाहिँ छोरी नै ल्याउँछ जस्तो छ। दसैँमा पाउने छुट्टी त सकिसक्यो यार। कहिलेदेखि? पहिल्यै सक्यो। ए धन्यवाद। अरू जे पनि चिया चाहिँ सही बनाउँछन् रमिताले। अनि तपाईँ चाहिँ घर कहिले जाने? म फुलपातीतिर जान्छु होला। ए मेरो बेमा फुर्बा सरलाई पनि बोलाउनु पर्छ है केटा। नाम टिप। चिन्नु नजान्नुको मान्छेलाई किन बोलाउनु? अरे रे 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 मास्टर साहब, मलाई नचिने पनि तारालाई त चिन्नुहुन्छ होला। मेरी हुनेवाला दुलै तपाईँको बाल सखा। सबैलाई नमस्कार। हाम्रो यस निबुवाटारमा रहेको जनजागृति उच्च माध्यमिक विद्यालयको 58औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको आजको यस पिकनिक कार्यक्रममा तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। पूर्व प्राथमिक तहबाट सुरु गरिएको हाम्रो स्कुल अहिले उच्च माध्यमिक तहसम्म आइपुगेको छ। त्यसका लागि यस गाउँका दिदीबहिनीहरू, दाजुभाइहरू र यहाँका भद्रबलादमीहरूको ठुलो योगदान रहेको छ। हाम्रो यस स्कुलमा पढ्ने 20औं ब्याचसम्मका विद्यार्थीहरू एसएलसी खाना खा। त्यसै गरेर 5 भोग खानमा के गर्छ यो? अरूलाई देन। +2 पनि सकिसक्यो। अब हाम्रो स्कुललाई अरूले दिएको भए पो खान्थिस्, मेरो हातको त के खान्थिस्? भएको हुनाले अब हामी विद्यार्थी बढाउने बृहत योजना बनाउँदैछौँ। त्यसका लागि यहाँ उपस्थित तपाईँहरू सबैले आफ्नो क्षेत्रबाट सकेको योगदान गर्नुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ।
नरिसाउन, यति राम्रो आँखामा आँसु देख्न सक्दिन क्या। आफ्नो कमालो छ मन। साह्रै लाज मर्नु भयो। हाम्रै गाउँको शान्ति सुरक्षाका लागि खटिएका प्रहरीमाथि हामीले नै यस्तो दुर्व्यवहार गर्नु हुँदैन थियो। मास्टरले पनि रिस उठ्दो रहेछ। उसले यस्तो गर्ला भनेर मैले त सोचेकै थिएन। तैँले नसोचेर हुन्छ? गर्नेले यहाँ के गरिसक्यो? फुर्बा त मास्टर मान्छे, झन् उसले त यस्तो गर्नै हुँदैन। पुलिसमाथि हात हाल्नु र अरिङ्गालको गोलामा ढुङ्गा हान्नु एउटै कुरा हुन्। गल्ती गरे भने कहिलेकै सरकारी मान्छे भए पनि ठोक्नु छ। मेरो गल्ती भएको भए फुर्बा यहाँ आएर उजुरी गर्नु पर्थ्यो। कोही त बेपत्ता छ। किन लगाउनुहोस्, बेपत्ता नभएर के हुने त? फुर्बा यहाँ आयो भने तपाईँहरूले त्यसलाई त्यसै छाड्नुहुन्छ? बढी बोलिस। चुप लाग। बढी बोलिस। हेर माइला, अब हाम्रै गाउँका प्रहरी हुन्। फुर्बालाई फकाएर भए पनि बोला। अब हाम्रो असै साहबसँग माफी मागेपछि कुरा मिलिहाल्छ। अब यो घटनालाई यहीँ सामसुम पार्नुपर्छ, नत्र हाम्रै बेइज्जत हुन्छ। फुर्बा यहाँ आएन भने 2 दिनमा पत्ता लाउँछु। पुलिससँग कसरी लुकेर बस्दो रहेछ म पनि हेर्छु। असै बाबु, फुर्बाको तर्फबाट म माफी माग्छु। उसलाई केही पनि नगरिदिनु होला। हस्, हामी केही पनि गर्दैन। जे गर्छ कानुनले गर्छ। उता जा छाना आयो। अनि कहाँ बस्नु त? तेरै घर जेसुयो जा त सुके जा। तिमी पनि घर जाए जस्तो ढुक्कै बसिरहेछौ त। एकजना नहोले बस्दिन तेरो घर। गएर देखाउ न त त्यही बौनीको घरमा। अनि पुलिसले बाजा बजाएर बिहे गरिदिन्छ तिमीहरूको। आफ्नै घर गइन्छ नि। जाऊ पुलिसहरू ढुकिरहेछ माछा साहब कतिखेर आउनुहुन्छ भनेर। पुलिस त यहाँ पनि आउँछ नि। मामाले भन्नुभएको 2-4 दिन लुकेर बस्नु रे, बाहिर ननिस्किनु रे। एकपटक ताराकोमा जा त। त्यसको पछि लागेर हालत भएछ फेरि त्यसको कुरा। उक्सी रिसाउँछ। अझै रिसा त राम्रै पो देख्न रहेछ जस्तो। यो चिठी लाग्दा चिठी लाग्दैन भनेको यो है।
खाजा खान आउनु। होइन मेरो बहिनी त पूर्वलाई सम्झेरै मर्छ कि क्या हो? कसैलाई सम्झेको छैन दाइ। तेरो कर्ममै पूर्व रहन्छ, के गर्छौ त? नाम नलिनुहोस् त्यसको। साँच्चै कहाँ पुग्यो है तिनीहरू? जहाँसुकै पुगोस्, मलाई मतलब छैन। त्यसो नभन्न। म 10 वर्षसम्म विदेशमा बस्दाखेरि पूर्वकै परिवारले तँलाई पालेको होइन त? त्यो गुण तैँले नबिर्सी। अनि अर्को कुरा, तैँले अर्कै केटालाई मन पराएको भए पूर्वसँग बिहे गर्थिस्? मैले फुपूको गुण बिर्सेको छैन दाइ। म पनि मैले गर्दा पूर्व अप्ठ्यारोमा परेको हेर्न चाहन्न। त्यसो हो भने अर्को वर्ष गाडीको किस्ता तिरिसक्छु, त्यसपछि बाजा बजाएर तिम्रो बिहे गर्छु। के भयो त? अर्कै केटासँग, पूर्वसँग होइन नि। हाँसेको हेर। ओ निमा बाहिर आएछ त? के हो र? पेमालाई बोला त। पेमालाई बोला भनेको हो। पेमा, ओ पेमा, किन तारा खोइ पेमा, दिउँसो तसँग हिँडिदिए अरे। पूर्वले दादालाई बोलाइदेऊ भन्यो, मैले बोलाइदिएँ। त्यसपछि उनीहरू कता गयो मलाई थाहा छैन। अनि पूर्वले बोलाइदिए भन्दैमा बोलाइदिनु पर्छ त? जरुरी काम छ भन्यो, मैले बोलाइदिएँ। हेर पेमा, त पनि तिनीहरूको मती हारोस्। फुरुक्क भन्, तिनीहरू कहाँ छन्? अच्छा, मलाई के थाहा? म उनीहरूको गोठालो हो र? हेर्नुहोस् पेमाजी, एउटा अपराधीलाई सहयोग गर्ने पनि अपराधी नै हो। यदि तारालाई दायाँ बायाँ केही भयो भने नि तपाईँ पनि फस्नुहुन्छ। के हुन्छ र त्यस्तो दायाँ बायाँ? भएको दिन थाहा हुन्छ। खोली उड्दै जाऊ सररररा सररररा बादल चुम्दै जाऊ ओ फररररा फररररा पखेटा खोली उड्दै जाऊ सररररा सररररा बादल चुम्दै जाऊ ओ पंछी हे कहीं छैन तिम्रो सिमाना अरे ओ फररररा फररररा पखेटा खोली उड्दै जाऊ सररररा सररररा बादल चुम्दै जाऊ ओ
खोली उड्दै जाऊ ओ सररररा ओ सररररा बादललाई चुम्दै जाऊ ओ फररररा ओ फररररा पखेटा खोली उड्दै जाऊ ओ सररररा ओ सररररा बादललाई चुम्दै जाऊ ओ फररररा ओ फररररा ओ फररररा ओ फररररा ओ सररररा ओ सररररा ओ सररररा ओ सररररा ओ फररररा ओ फररररा ओ फररररा ओ फररररा ओ सररररा ओ सररररा ओ सररररा ओ सररररा ओ फररररा ओ फररररा ओ फररररा ओ फररररा ओ सररररा ओ सररररा कहीं छैन तिम्रो सिमाना अरे म तारा सन्चै छु तेरो के सालको गाउँतिर हो अहिले त सुन्न मैले बिहे गरेँ नि अस्ति पढेँ कि अलि हतार हतार भयो तँलाई भेटेर भन्छु नि बाँकी कुरा काठमाडौँ आउँदैछु म केही दिनमा तँ कहाँ बस्नुपर्ने हुन्छ हेर्न दुःख त हुँदैन नि ल ल ल बाई ल ह्याप्पी दसैँ तँलाई पनि कुरो मिलेन त कुरा मिल्दैन त +2 देखिको साथी हो मेरो त्यसको 1000चोटि ट्रेजेडी पर्दा हेल्प गरेको छु मैले ट्रेजेडी क्वीन हो क्या अनि कति गोरो हात छाला पनि चिल्लो सफा ए म पनि चुरा लाउने नि लाउन र आउन के हजुरहरूलाई बधाई छ लाइक चुरा त रहेछ त अनि यस्तो चुरा भनेको उ त्यस्तो चुरा के उ त्यो चुरा झिक्नु त त्यो होइन रातो चुरा ल रातै चाहिँ किन लाउनु पर्ने पहिला पो म गर्ने केटी थिएँ त अब त विवाहित हो नि त हजुरले सही भन्नुभयो लाइक चुरा लाउँदैमा के हुन्छ भद्रजी अरे दाजु हजुर जब श्रीमतीको हातमा छिर्लुक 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 चुरा बज्छ नि श्रीमानको मन पनि गुर्लुक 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 उफ्रिन थाल्छ कुरा पनि कति गर्न जानेको चुडेले न पैसा छट बढी हुन्छ भने हजुर पासाङको घर कता होला ए किन र के काम छ उसको साथी हो म पासाङकै बहिनी हो नि आउनुहोस् मसँगै जाम त्यसो हो र हजुर आउनु दाइ आयो लुगा चुरा टिका टोपी दाइ दाइ कता हो यसरी चियाको फुर्का देऊ खाजी देऊ फुर्का देऊ खाजी ल वेलकम वेलकम ऊ चाहिँ मेरो बुढी बधाई छ तिमीहरूलाई जेउस स्कुल लाइफदेखिको लभ सक्सेस भएछ बस बस तेरो नाच्ने बानी त अझै गाह्रै नि छ त अब नानीदेखि लागेको बानी के जान्थ्यो त दाइले नाची नाची नै भाउजूको मन जित्नु भएको हो क्या अरे होइन भाउजू पनि ए अन्त तेरो कपाल त सबै गएछ त अब कपाल गए पनि जवानी गएको छैन देखिरहेको छु ल यहाँ पनि रहेछ रमिता त तरुनी भइछ अब पहिला जान्छ पिताम्बरको छोरी हो र पहिला जानलाई पिताम्बरको छोरी पहिला गई कोसँग हुनु नि त्यही मास्टर फुर्बासँग हो र
पिताम्बरकी छोरी हाम्रो चेङ्बाले उडाइदियो। अरू त हनिमुन मनाउन पोखरा नगरको चितवन कता कता जान्छन्, तिमीहरू चाहिँ कता जाने हो नि हनिमुन? हाम्रो त खै अब मामा घरतिरै होला। कता हो नि तेरो मामा घर? मामा घर चाहिँ पुगेपछि थाहा होला। ल यही हो तिमीहरूको बेडरुम। अब ढोकै नभएपछि ढोका किन थुन्नु? ल लाज नमानिकन ढुक्कसँग सुत्नु। चोर डाका केहीको डर छैन। ल चोर डाका भन्दा पनि बतासको डर रहेछ। ल सुत तिमीहरू। गुड चाहिँ केटोले आफ्नै लागि बनाएर छ। खुब जानेछ है फुर्बा सर। खाऊ है। हुन्छ। कस्तो भयो नि तरकारी? मिठो छ। भाउजूले मिठो पकाउनु हुँदो रहेछ। ठिक छ तिमीलाई? अहिले ठिक छ। उल्टी चाहिँ गर्नुहुन्न थियो? थाम्नै सकिनँ, के गर्नु त? नमस्कार। अनि आज घटस्थापनाको दिन जमरा राख्नुभयो त? दसैँ त मान्नु पर्यो। छोरी भागेको बेला के को जमरा के को दसैँ? त्यसो नभन्नुहोस्, दसैँ त मजाले मनाउनुपर्छ। अनि तारा गएर मेरो टिकाटालो दसैँकै दिन गरिदिने भन्नु भएन? छोरी भेटिए पो गरिदिने टिकोटालो। अब छोरी नै नभएपछि कोसँग गरिदिने तपाईँको टिकोटालो? चिन्ता लिनु पर्दैन, तपाईँको छोरी भेटिसक्यो। यो हो र? कहाँ छ त्यो? सातपत्रे भन्ने ठाउँमा छ अरे भन्ने खबर आएको छ। अहिले म त्यहीँ जान आँटेको। आज म त्यो फुर्पा र तारा दुवैजना नसमातिकन छोड्थेँ। फुर्बा खोइ गइसक्यो। कहाँ? कानला। के छ हौ हालखबर? ठिकै छ। ऊ चाहिँ मेरो मामाको छोरा फुर्बा, तारा नानी। यिनीहरूलाई एउटा चिटिक्क परेको कोठा मिलाइदिनु पर्यो। ए भइहाल्छ नि। ए सुदीप भाइ यता आऊ। त्यहाँ माथितिर एउटा रुम देखाइदेऊ त। जाम हिँड्नुहोस्, कोठा माथि छ। ल फुर्बा सम्धि, आरामले ढुक्कसँग बस्नु। यहाँ के पनि हुँदैन। बाहिर चाहिँ ननिस्कनु। भोलि बिहानै गाडी चल्न साथ काठमाडौँ हिँडिहाल्छ। हुन्छ। ल तारा नानी। केटाकेटी लभ परेर आएको हो। जात मिलेन भनेर केटीको परिवारले मानेन, त्यही भएर भागेर आएको। यसो यहाँ सोधखोज गर्ने मान्छे आउनु सक्छ? बजाइदिनुपर्छ है। भइहाल्छ नि, किन चिन्ता लिनुहुन्छ? बरु आज राति तपाईँ यतै बस्न आउनुहोस् न।
कति दिन भइसक्यो। गाउँको मान्छे भएको बेलामा आउँछु होला नि म। अर्को दिन चाहिँ छोड्दिनँ नि म तिमीलाई। तपाईँ पनि। सर त्यो फुर्बा र तारा त सदरमुकामा छन् गरे। त्यसो भए के हेरेर बसेको छ त? जागरसम्म त्यसले रहेछ। छोरी फुर्बासँग पहिला गई भन्ने कुरा सारा गाउँले थाहा पाइसके। मेरो त बेइज्जती हुने भयो शेषा। कसले भन्यो तारा पहिला गई भनेर? तारा पहिला गयो कि हुँदै होइन। तारालाई त किडन्याप गरिएको हो। किडन्याप? कसले गर्यो किडन्याप? तपाईँलाई काँधमा पुली लगाउनेको ताकत नै थाहा छैन रहेछ। फुर्बालाई लगेर म कोरमा जाग्छु, तपाईँ तारालाई ल्याएर घरमा थुन्नुहोस्। अनि सारा गाउँलेलाई म भन्छु फुर्बाले तारालाई किडन्याप गर्यो भनेर। त्यस्तो गर्न मिल्ला र? ले कडक्क हाम्रो अशोक साहबले नमिल्ने कुरा गर्नुहुन्छ र? अनि मेरी छोरीसँग कसले गर्छ त बिहे फेरि? कसैले पनि गर्दैन। त्यसैले त मै गर्छु। टिकाकै दिन बिहे। यो कुरा सिरियस नै हो नि? म एकदमै सिरियस छु। केटीको मामिलामा राम्रै होटेलमा राखेर खर्च छोडेर आएको छु। टेन्सन लिनु पर्दैन। ल ठिकै छ नि त। ए गोपाल आइज नि त यतै। के भयो? बुबा र पुलिस मिलेर फुर्बा सरलाई के गर्ने भन्नुभएको छ। को भने? खाना तयार भयो हजुर, खाना खान आउनुहोस्। हुन्छ जाने जाउँ न पहिले जाउँ के त। हात चलाऊ छिट छिट। यो अलिअलि माथि लैजाऊ है। ओ लोके पक पक। नमस्कार। नमस्ते। होइन यो माइला घर किन सिँगार्दैछन्? छोराको बिहे भन्छन्। आप्पालाई मेरो फ्याफुलजी, आम्मालाई मेरो फ्याफुलजी, आँखेलाई मेरो फ्याफुलजी, मामलाई मेरो फ्याफुलजी। थेपाले जाङ सर ल्याएछ पा, थेपाले जाङ सर ल्याएछ, थेपाले जाङ सर ल्याएछ पा, थेपाले जाङ सर ल्याएछ। हाम्रो त थेपाले ल्याएको जाङ सर सारैको राम्री रहेछ। हाम्रो त थेपाले ल्याएको जाङ सर सारैको राम्री रहेछ।
धनी ल्याएको मैले तामाङस्या होइन होइ आमा बचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु होइ आपा आम्मालाई चाङ धनी ल्याएको मैले तामाङस्या होइन होइ आमा बचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु होइ आपा भित्र्याउ चाङसार रीति पुरै सिकाउँछु तामाङको दस्तुरलाई भित्र्याउ चाङसार रीति पुरै सिकाउँछु तामाङको दस्तुरलाई टप्प पो पाउँछु दुनियाँको सामु मन मिली ल्याएको चाङ भन्नलाई टप्प पो पाउँछु दुनियाँको सामु मन मिली ल्याएको चाङ भन्नलाई बुवा आज दिदी र भिनाजुको बिहे रहेछ म त गएन बडो सालो भाइ टोपलेको Sangsar na tamang sa ain nga baman sa mo ba baman sa buta si darim baman sa ta ab mo yung hala yang sam nga ta li ji ma dang bin sam jabatala bidai si tara sangsar se yang la changle se gardi mami yang la tala yang la tamang la rumba baksin talbe ba kaya taji oda se lemna लासो म पाखरिन हो मैले मिल्छ तारा नानीलाई आफ्नो चेली बनाउँछु म सुतारा संसार ता हेल्दाजी दुका दन्जी बेसामी तारा माया यांगला बरिङ से ए सेके दङ बरि एकछिन समात पाइन्छ के गल्ती हो त्यो त पहिला भन्नु पर्यो नि त मन चोर्नु त अपराध होइन होला ए मेरो टाउको फुटालेको चाहिँ बिर्सिनु भयो हैन यस्तै चालामाला हो भने फेरि टाउको फुट्न सक्छ ओ असे साहब यस्तो बिहाको बेलामा यस्तो भाँड भैली त गर्दिनु भएन नि सुन्नुहोस् ए तपाईँ छोडिदिनुहोस् एकछिन ल म जान्छु अनि हामीले केही बिगारेको छैन डराउनु ल हेर्छु म पनि तपाईँहरूले के गर्नु सक्नुहुँदैन एकछिन तपाईँहरू कोही पनि डराउनु पर्दैन हामीले उहाँलाई जन्मकैद गर्न लान आँटेको होइन बढीमा एक दिन सोधपुछको लागि राख्छौँ त्यस पछाडि छोडिदिन्छौँ ठिक छ छोडेन भने अर्को दिन छोड्छ ल ठिक छ म जान्छु खुरु पढाउने काम नगरेर के बुद्धि बिग्रेछ त्यसको अर्का छोरी किन भगाउनु पर्ने पुलिसलाई किन हात हाल्नु पर्ने जवानीको जोस र भोटेको रिस मिसेपछि यस्तै हो यसमा त्यसको बुद्धिको केही दोष छैन त्यो तारामा के चाहिँ देखेछ के फुर्बाले त्यस्तो मरि हत्ते गर्न
आफ्नो जातको बिहा गर्दिन भन्थ्यो, यही दिन देख्नलाई रहेछ। अनि भोलि छोड्छ त फुर्बालाई उनीहरूले? छोड्छु भन्थ्यो, छोड्छ होला नि। छोडेन भने चाहिँ नछोडेर हुन्छ? के विश्वास पुलिसको कुरा हो। म भोलि बिहान पिताम्बरलाई लिएर चौकीमा जान्छु। ल सुत। मामा पक्नुस् न, म पनि जान्छु। चौकी जान लाग्यो त? म पनि चौकी नै जान्छु भनेको। ल हिँड त। भन्नुहोस्, तारालाई किन किडन्याप गर्नुभएको? मैले किडन्याप गरेको होइन। किडन्याप नगर्नु भएको भए बिरालोले बच्चा सारे आज एक ठाउँबाट अर्को ठाउँ किन घुमाइरहेको? उसले आफ्नो इच्छाले मसँग घुमेको हो। इच्छाले घुमेको हो भने ताराले आफ्नो आमा बाबालाई भन्नुपर्छ कि पर्दैन? उसलाई डर थियो, हाम्रो सम्बन्ध बुवा आमाले स्वीकार्नु नथ्यो। के रे? मतलब तपाईँ र ताराको प्रेम सम्बन्ध थियो? यो सबैलाई थाहा भएको कुरा हो। यो हेर्नुहोस् फुर्बाजी, नचाहिने कुरा नगर्नुहोस्। तपाईँको त ऊ पेमासँग सम्बन्ध थियो होइन? अच्छा, तपाईँ पनि नचाहिने कुरा नगर्नुहोस्। तपाईँ र ताराको बिचमा राम्रो हिमचिम थियो भने ताराले मसँग बिहे गर्न किन खोज्थे? बोल्ने मौका दिनु पर्यो नि त। हेर्नुहोस् फुर्बाजी, तपाईँलाई चाह्यौँ भने अहिले नै किडन्याप केस लगाउन सक्छौँ। तैपनि तपाईँ शिक्षक पर्नुभयो, त्यो पनि असल शिक्षक। त्यसैले मैले यो केसलाई मिलाएको छु। यो केसलाई अगाडि बढाउनु भनेको हाम्रै गाउँको बेइज्जत हुनु हो, बुझ्नुभयो? अनि म माथि हात हाल्नु भएको थियो, त्यसलाई पनि मैले माफ गरिदिएँ, तर एउटा शर्तमा। अब आइन्दा तारालाई भेट्न पाउनुहुन्न, होइन भने फेरि केस उल्टिन सक्छ। एउटै गाउँ, त्यही माथि घर पनि नजिक भएपछि कहिलेकाहीँ त भेट भइहाल्छ नि। ए माइला दाई, सापले त्यस्तो भेटो कुरा गर्नुभएकै होइन। अब मान्छे भएपछि गल्ती हुन्छ कहिलेकाहीँ, त्यसैले फुर्बालाई एकचोटि मौका दिनुभएको हस् साहब। अब फुर्बा समझदार छ, मलाई लाग्छ उसले कुरा बुझिसक्यो। कुरा होइन, हामीले नियत पनि बुझिसक्यौँ। हिँड छोरा, जाउँ पेमा। स्कुलको आर्थिक भार बढेको बढै छ अनि विद्यार्थी सङ्ख्या घटेको घटै छ। फेरि फुर्बाजीले शिक्षकमा हुनुपर्ने अनुशासन पनि त पालना गर्नुभएको छैन। त्यसैले फुर्बाजीको करार अवधि थप गरिनुहुन्न भन्ने मेरो प्रस्ताव छ। अरू केही समय थाई शिक्षकबाट काम चलाउला नि। फुर्बाले कसरी चाहिँ अनुशासनको पालना गर्न सकेन त्यो भनिदिनु पर्यो। पिताम्बरको छोरीलाई भगाउनु अनुशासनहीन हो भन्न खोज्नु भएको? निजी तथा घरायसी मामिला यहाँ नखोतलो, हामी यहाँ स्कुलको विषयमा छलफल गर्न भेला भएका हौँ। फुर्बाजीले पुलिसमाथि हातपात गरेको कुरा जगजाहेरै छ। त्यस्तो हरकत एउटा शिक्षकलाई गर्न सुहाउँछ र? उहाँले गर्दा स्कुलको पिकनिक पनि भाँडियो, स्कुलकै बेइज्जत भयो।
फेरि सञ्चालक समितिको बहुमत सदस्यहरूले ल्याएको प्रस्तावलाई मान्नु पनि त पर्यो नि। मैले यहाँ बुझ्दा बहुमत सदस्यहरूको कुरा जायज छ। बहुमत सदस्यहरूले जे निर्णय गर्छन् हामीले त यहाँ त्यसैलाई मान्ने हो। ए कुटो गोदालो समाइस, ठिक गरिस्। अब खेतीपातीमै लाग। किन र? तेरो छोराको जागिर खोजिदिए कुलङ्गारहरूले। ल अर्काको जागिर तिनीहरू त्यसै खोज्न पाउँछ? अब यसले अर्काको छोरी खोज्न हुने, उनीहरूले यसको जागिर खोज्न किन नहुने? यो असतीलाई पनि यही पेमासँग बिहे गर भन्दा मानिनस्। अहिले दुनियाँभरको लफडा छन्। मेरो विषयमा बिहे गरेर टाउको नदेखाउनुहोस्। जे गर्नुहोस् म आफै गरेर देखाउँछु। हेरौँला नि के नै गर्छु तिमीले। त पोक्ची। नयाँ माल आयो। यसलाई पनि मेरो बिहेमा बोलाउनु पर्छ। हुन्छ सर। हाम्रो नम्बर टिपिरा केटा। आमो सर, हजुरको बिहे हो र? कहिले कोसँग सर? भन्दै हाम्रो पिताम्बर शर्माको छोरी तारासँग नि। त्यही तारासँग सर। सर बिताउनुहोस् त। तपाईँ उहाँको श्रीमान हो? हजुर म हजुर बिहे भर्खरै भएको हो? हजुर भर्खरै हो। निराश नहुनुहोस्, कहिलेकाहीँ यस्तै हुन्छ। रिपोर्ट चाहिँ के आएको रहेछ? उहाँ गर्भवती हुनुहुन्न। हजुर धन्यवाद। अनि तैँले अस्ति किन उल्टी गरेको त? कहिले? हे भगवान्, तपाईँहरूले मलाई त्यति बुझ्नलाई यहाँसम्म ल्याएको? त्यति बेला मैले राँगको मासु खाएको देखेर उल्टी गरेको। ठिक छ। हाम्रो बिहेको दिन चाहिँ खसीको मासु हुन्छ, त्यो दिन चाहिँ नगर्नु उल्टी। ल जाम बजा जा। लाइन माइला चोचो, त्यो कोदोबारीमा बस स्टप बनाउने अनि बाटो चाहिँ तपाईँले दिने भनेर सल्लाह भएको थियो नि। किन र? त्यो बने नै भयो? किन नबन्नु? बन्छ। कसले रोक्छ र? खोइ मलाई त विश्वासै छैन। त्यो पिताम्बर सधैँ पुलिसको पुच्छर बनेर हिँड्छ, कसरी बन्ला र? होइन, नापी विभागको मान्छे हामीले तयार पारेको छौँ। 10 पछि ठ्याक्कै आउँछ। तिमीले जग्गा नदिने भनेको होइन र? अब दिन्छ। यसको दिमागमा बाटो छिरिसक्यो। ठिकै छ, मैले दिन्छु भनेकै छ, म दिन्छु। ए तिमीहरू त्यता किन? जग्गाको कुरा गर्न। यो जग्गाबाट जाँदैन अब बाटो, अर्कै ठाउँबाट लाने हो। सुरुङ खनेर बन्छ बाटो? हेरौँ ल म पनि कसरी बनाउँछ बाटो। हेलो हजुर, नमस्ते, म फुर्बा। हजुर सबै ठिकै त हुनुहुन्छ? हजुर त्यही त, आज फुलपातीको दिन हो, 3 दिन मात्र बाँकी छ। भोलि नै तपाईँ हिँड्नुपर्ने हुन्छ। हुन्छ, म त्यहाँ सदरमुकामसम्म लिन आउँछु नि। होइन धन्दा मान्नु पर्दैन, सबै पानाअनुसारै भइरहेछ। सर
हजुरको निधार किन यति ठुलो भनेको बल्ल थाहा भयो। त्यति राम्रो केटीसँग बिहा गर्न लेखेको रहेछ। मान्नुपर्छ हजुरको पुरपुरालाई। त्यही सहरको चाहिँ होइन, तारा नानीको पुरपुरो डह्रो रहेछ। यस्तो हाम्रो कडक कक्को असे साप पाउनु भएको छ। गजब, तपाईँको कुरामा दम छ। साहब, खोइ हजुरको पिताजी त आउनु भएन नि, के खबर पुगेन उहाँलाई? खबर त मैले पठाएकै हो। अब उहाँलाई अलि सन्चो छैन रे। त्यो पनि अब बिहे गर्ने चाहिँ म अनि दुःख पाउने चाहिँ पिताश्री, यो त भएन। त्यही पनि बिहे भन्ने कुरो एकचोटि गर्ने हो। यस्तो बेलामा परिवारको कोही न कोही आए हुन्थ्यो। तपाईँहरू नै मेरो परिवार हो नि। मन्त्रणाय स्वाहा स्वाहा ददातायणं सहितार्थं वृद्धि सौभाग्य पुत्र पौत्र पौत्र प्रदर्शनमाये वरुणाय चैवस्ते स्वाहा वरुणाय विष्णु देवतायणं स्वाहा। हामीले त सापले जुत्ताको माला भेट्छ भन्थ्यौँ, हेर त म वरमाला भेटेको। सौभाग्य के गर्ने सर, यो तारा नानीको भाग्य फुटेको। ल अब सिन्दुर हाल्ने बेला भयो, माइतीहरू जति चाहिँ पर गइदिनु होला। एकोपा हिँड। ल बेहुला पक्षले अब सिन्दुर झिक्ने। क्या हो छोरा, तैँले आफ्नो बिहेमा मलाई बोलाउनु पर्दैन? तेरिका तपाईँ बिमारी हुनुहुन्थ्यो, त्यही भएर नबोलाएको। बिमारी मान्छेले के दुःख दिनु भनेर। नमस्कार सम्धीज्यू, तपाईँ आएर धेरै राम्रो गर्नुभयो। ल बसौँ। म तपाईँको सम्धी हुँ, म यसको बाउ होइन। के भन्नुभएको? म यसको बाउ होइन भने। ऊ र म एउटै गाउँका हौँ, तर म यसको बाउ होइन। मलाई माफ गर्नुहोस् नानी, म त्यो कमलको बाउ होइन। म त गाउँभरि गाउँलेहरूको ऋण खाएर यताबाट उता उताबाट यता लुक्दै भाग्दै गरेको व्यक्ति हुँ। एक दिन कमलले मलाई भेट्यो अनि उसले मलाई उसको नक्कली बाउ बन्नलाई बाध्य तुल्यायो। तेरिका उहाँलाई फेरि रोगी चापे जस्तो छ। हजुर साहब जानुहोस् न, उहाँलाई चित्तरमा लगेर चित्त पारेर राख्नुहोस्। हस् यता आउनु, आउनु भयो। लिएर जानुहोस् न छिटो। मन्त्र गर्नुहोस् पण्डितजी। ल सिन्दुरको कार्यक्रम सुरु गरौँ। ओम देवताय ओम प्रशस्ताय तम ओम तम साहामग्ति कृत्य सौधर पृथ्वी। एकैछिन बग्नुहोस्, मुख्य मान्छे आउने बाँकी छ। अनि तपाईँ चाहिँ को नि? म त यही नकचराकी स्वास्नी परे। उहाँको नाम चाहिँ कल्की हो। दुला साहब जगेमै पो बसिसक्नु भयो। तैँले मेरो फोन किन उठाइनस् भनेको त बल्ल बुझेँ। 1000 चोटि गरेँ होला मैले। किन उठाउँथिस् त? यहाँ यस्तो चलिरहेको रहेछ र पो त। लाज लाग्दैन है? झै झै बिहा गरेको स्वास्नी यति राम्री छोरी हुँदा हुँदै अर्को बिहा गर्नुपर्ने, अर्को बिहा गर्नुपर्ने। एकपटक कुरो छ भन्ने आज थाहा पाइयो। तपाईँहरूले नि यो मान्छेलाई चिनेकै छैन। यो मान्छे यति अधर्मी, यति पापी छ नि। यति चुप लाग्नु दिनुहोस्। म चुप लाग्नु पर्ने? म चुप लाग्नु पर्ने? किन चुप लाग्नु? म किन चुप लाग्नु? यसलाई त नि, यसलाई त जिउँदै खाल्टो खानेर गाडे पनि मेरो रिस हामी छौँ नि। डगले पुगेन। निधारको खतको कथा पनि नक्कली रहेछ। जात मिल्दैन भनेर घर छेउको केटालाई छोरी दिन मान्नु भएन। अब जात खोज्दै जाँदा के हुँदो रहेछ थाहा पाउनुभयो होला नि।
आँट्छ? अझै बाँकी नै छ। चलन अनुसार केटी माग्न जाँदा दिनुपर्ने सगुन हो यो। परिस्थितिले ढिला भयो सम्धिजी। नडरा माइला, अब त हामी सम्झिनै भइसक्यो। ल राख। तिमी त बाहुनको छोरा पिउँदैन होला। ल अब तामाङको सम्धि भएपछि पिउँदिन भन्न मिल्ला र? ल जाम माथि। रक्सी त मान्छेले खाने हो, जातले होइन हजुर। साह्रै घत पर्ने कुरा गर्यो निमा भाइले। भाइ होइन छोरो भन्नु न। निमाले तारालाई बहिनी बनाएको छ। ल त्यसो भए त पेमा पनि त छोरी बहिनी। ल शत्रुं छयोरागमे विज्ञानं विदुरेवलं महदरे कृतिश्च नारायणे जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा शिवा क्षमा दात्री स्वाहा सोधा नमस्ते। अब टीका सकेपछि त भिड्ने होला नि माइला। के तास? के को तास हुँदो? चेस नि। फेरि झेल गर्न पाउँदैनौ नि। अब सम्धिसँग के को झेल गर्नु हो? पकेटा खोली उड्दै जाऊ सरररर सरररर बादल झुम्दै जाऊ फरररर फरररर पकेटा खोली उड्दै जाऊ सरररर सरररर बादल झुम्दै जाऊ ओ पंछी हे कहीं छैन तिम्रो सिमाना अरे पकेटा खोली उड्दै जाऊ सरररर सरररर